हेलो एभ्रिबडी, नमस्ते सबैलाई। स्वागत छ आजको यस क्लासमा। आजको यस क्लासमा चाहिँ हामी एप्लिकेसन अफ पार्शियल डेरिभेटिभ सुरु गर्दैछौँ। बीबीए बीबीएम सेकेन्ड सेमेस्टर एक्सर्साइज 4.4 फ्रम अस्मिता पब्लिकेसन। ओके, सो त्योसँग रिलेटेड फर्मुलाहरूलाई मैले अलरेडी सर्टलिस्ट गरिदिएको छु। त्यसको अहिले एक्सप्लेनेसन दिन्छु अनि हामी एक्सर्साइजतिर जानेछौँ। सो गेट रेडी। स्टार्ट गरौँ। योभन्दा पहिला यो च्याप्टर बुझ्नुभन्दा पहिला पार्शियल डेरिभेटिभ भन्ने च्याप्टर कम्प्लिट गरेर आउनुपर्ने हुन्छ। अनि यो दोस्रो एक्सर्साइज 4.3 त्यसको वान सर्ट भिडियो छ, त्यसलाई कम्प्लिट गरेर अनि बल्ल यो क्लास लिने हो है। सो सबभन्दा पहिलो कन्सेप्ट यहाँनिर एप्लिकेसन अफ पार्शियल डेरिभेटिभमा हामीले डिमान्ड फङ्सन बुझ्नु पर्यो। कुनै पनि प्रोडक्टको डिमान्ड हामीले सिम्पली के कुरामा डिपेन्ड गर्छ भनेर पढेको थियौँ। योभन्दा पहिला पनि पढ्यो, इकोनोमिक्सतिर या बिजनेस म्याथतिर क्लास 12तिर अथवा फर्स्ट सेमेस्टरमा पनि पढ्नुभयो होला। डिमान्ड फङ्सन अर्थात् क्वान्टिटी क्यूले डिनोट गरिन्छ इज फङ्सन अफ पी, पी फर प्राइस अफ द गिभन प्रोडक्ट जसको डिमान्ड हुन्छ। पिए भनेको चाहिँ ए फर अल्टरनेटिभ प्रोडक्ट हो। यो चाहिँ हामीलाई चाहिएको प्रोडक्टको प्राइस, जुन प्रोडक्टको डिमान्ड छ त्यसको प्राइसमा डिपेन्ड गर्छ डिमान्ड। अर्को अल्टरनेटिभ प्रोडक्ट जस्तै मैले कुनै ब्रान्डको सपोज के युज गरिरहेको छु भने क्यालकुलेटर युज गरिरहेको छु, सपोज क्यासियोको युज गरिरहेको छु। त क्यासियो बाहेक पनि अरू ब्रान्डको क्यालकुलेटर होला, या मोबाइल फोन युज गरिरहेको छु, रेडमीको मोबाइल फोन युज गरिरहेको छु, त्यसको अल्टरनेटिभ अर्को होला, भिभो होला हो। सो त्यो अल्टरनेटिभ जुन अब्जेक्ट हुन्छ त्यसको प्राइसले पनि डिटरमाइन गर्छ के कुरालाई, डिमान्डलाई, गिभन प्रोडक्टको डिमान्डलाई। जस्तै म रेडमी युजर हो, रेडमीको डिमान्ड क्यालकुलेसन गर्दै छन् सेलरहरूले भने त्यसको प्राइसमा त डिमान्ड गर्ने नै भयो रेडमी मोबाइलको। प्लस यदि त्यसको अल्टरनेटिभ अरू प्रोडक्ट एभाइलेबल छ मार्केटमा लाइक भिभोको फोन भने त्यसको प्राइसले पनि असर पार्छ रेडमीको डिमान्डमा। त्यसै गरी वाइ फर इन्कम हो। कुनै व्यक्तिले आफ्नो इन्कमकै हैसियतले कुनै प्रोडक्टलाई किन्ने गर्छ। सो मार्केटमा कुनै प्रोडक्टको डिमान्ड कति भयो भन्ने कुरा तीनवटा फ्याक्टरमा यहाँ डिपेन्ड गरेको हामीले देख्दैछौँ। 3 भेरिएबल्समा डिपेन्ड गर्दै हो। सो प्राइस अफ द प्रोडक्ट, प्राइस अफ द अल्टरनेटिभ प्रोडक्ट, अनि वाइ भनेको इन्कम अफ द कन्ज्युमर, कन्ज्युमरको इन्कममा नै डिपेन्ड गर्छ। सो यो मल्टी भेरिएबल फङ्सन भयो, फङ्सन अफ सेभरल भेरिएबल भयो। सो यहाँ पार्शियल डेरिभेटिभको हामी युज गर्छौँ कहिले प्राइसको रेस्पेक्टमा, कहिले अल्टरनेटिभ प्रोडक्टको प्राइसको रेस्पेक्टमा, कहिले इन्कमको रेस्पेक्टमा हामीले डिमान्ड फङ्सनलाई डेरिभेटिभ गर्न सक्छौँ पार्शियल डेरिभेटिभ युज गरेर। ओके, सो त्यसको जरुरत चाहिँ कहाँ पर्छ, इलास्टिसिटी अफ डिमान्ड निकाल्नु। के हो यो इलास्टिसिटी अफ डिमान्ड? सिम्पली बुझ्दाखेरि इलास्टिसिटी अफ डिमान्ड भनेको पर्सेन्टेज चेन्ज इन क्यू अर्थात् डिमान्ड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस और पर्सेन्टेज चेन्ज इन प्राइस अफ अल्टरनेटिभ प्रोडक्ट और पर्सेन्टेज चेन्ज इन इन्कम। सो यो दुईवटा जुन रेसियो छ, मानौ प्राइस बढ्यो, प्राइस बढ्दाखेरि डिमान्डमा के असर पर्यो भन्ने कुरालाई नाप्ने एउटा म्याथमेटिकल टुल हो इलास्टिसिटी। मानौ अल्टरनेटिभ प्रोडक्टको प्राइस बढ्यो त गिभन प्रोडक्टको डिमान्डमा के असर पर्यो त्यो पनि एउटा इलास्टिसिटी भयो। अर्को इन्कम बढ्दाखेरि चेन्ज इन डिमान्डमा के असर पर्दै हो त्यो पनि एउटा इलास्टिसिटी हो। सो 3 थरीको इलास्टिसिटी छ, किनकि यहाँनिर 3 थरीको भेरिएबलहरू छन् जसमा डिमान्ड फङ्सन डिपेन्ड गरिरहेछ। पहिलो भेरिएबल प्राइस, त्यसलाई इपी लेखेको छु मैले, प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने। यसलाई के भन्ने, प्राइस इलास्टिसिटी अफ डिमान्ड। यसको फर्मुला यही हो, पर्सेन्टेज चेन्ज इन क्वान्टिटी और डिमान्ड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस, यही हो फर्मुला। अब यसलाई डिफ्रेन्सियलको फर्ममा लेख्दाखेरि पी बाई क्यू हुन्छ। अब यो फर्मुला बन्यो कसरी हेर है, यहीँबाट बन्ने हो। पर्सेन्टेज चेन्ज इन क्वान्टिटीलाई हामीले यसरी लेख्न सक्छौँ डिक्यू बाई क्यू, अनि पर्सेन्टेज चेन्ज इन प्राइसलाई हामीले लेख्न सक्छौँ डिपी बाई पी। अब यही कुरा उल्टिएर त्यो फर्मुला बनेको हो, पी माथि जान्छ, क्यू यत्तिकै बस्छ, अनि यो डिक्यू बाई डिपी यसरी भएको। ठिक छ। सो यो मेन फर्मुला, यो मेन फर्मुलालाई युज गरेर यो फर्मुलाहरू डेराइभ गरिएको। त्यसै गरी क्रस प्राइस, इलास्टिसिटी अफ क्रस प्राइस मिन्स अल्टरनेटिभ प्रोडक्टको प्राइस क्रस प्राइस भन्नाले। सो सेम प्याटर्न फलो गर्ने,
प्राइस बाई क्वान्टिटी अनि क्वान्टिटीको डेरिभेटिभ विथ रेस्पेक्ट टु प्राइस। द प्राइस अफ अल्टरनेटिभ प्रोडक्ट डिभाइडेड बाई क्वान्टिटी डेरिभेटिभ अफ क्वान्टिटी विथ रेस्पेक्ट टु अल्टरनेटिभ प्रोडक्टको प्राइस। यति गरिदिने सेम छ, जस्ट पिएले रिप्लेस गराएको छु हामीले पीलाई। त्यसै गरी इन्कम इलास्टिसिटी निकाल्नु पऱ्यो। इन्कम इलास्टिसिटी अफ डिमान्ड निकाल्नु पऱ्यो भने इन्कम डिभाइडेड बाई क्वान्टिटी अनि रेट अफ चेन्ज अफ क्वान्टिटी विथ रेस्पेक्ट टु इन्कम। इन्कमको रेस्पेक्टमा यहाँनिर पी हुँदा यहाँ पी थियो, पिए हुँदा यहाँ पिए भयो अनि वाइ हुँदाखेरि वाइ भयो। यति रिप्लेस गरिदिने फर्मुला, सर्ट एन्ड स्विट ट्रिक। ठिक छ, एउटा प्राइस, अर्को क्रस प्राइस, अर्को इन्कम। कुरा बुझियो? ओके। अब यसको जुन एन्सरहरू आउँछ, जस्तै यसको लागि भन्दा पनि यहाँ क्रस प्राइसको लागि बुझिराखौँ, सबैको लागि बुझ्न सकिन्छ। मानौ इलास्टिसिटी पोजिटिभ आइरहेको ग्रेटर देन 0, त जेनरली इलास्टिसिटी पोजिटिभ आउनु, प्राइसको भ्यालु पुट गर्दा इलास्टिसिटी पोजिटिभ आयो, यसको मतलब प्राइस बढ्दा डिमान्ड पनि बढिरहेछ। पोजिटिभ आउनुको मतलब त्यो हो। ठिक छ। अनि नेगेटिभ आयो त प्राइस बढ्दा डिमान्ड घटिरहेछ भनेर बुझ्ने। 0 आयो प्राइस बढ्दा अथवा घट्दाखेरि डिमान्डमा असर परेन भनेर बुझ्ने। इलास्टिसिटीको अर्थ यो हो। ठिक छ। सो यदि अल्टरनेटिभ प्रोडक्टको प्राइस ग्रेटर देन 0 आइरहेछ, सरी अल्टरनेटिभ प्रोडक्टको इलास्टिसिटी ग्रेटर देन 0 आइरह, त्यहाँबाट के बुझ्ने? अल्टरनेटिभ प्रोडक्टको इलास्टिसिटी ग्रेटर देन 0 आउनुको मतलब अल्टरनेटिभ प्रोडक्टको प्राइस बढाउँदाखेरि पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड पनि बढिरहेछ है, त यसलाई सब्स्टिट्युट प्रोडक्टको रूपमा मान्न सक्छौँ। त्यो अल्टरनेटिभ प्रोडक्टलाई के मान्न सकिन्छ? सब्स्टिट्युट प्रोडक्ट, त्यसको सट्टामा युज गर्न सकिन्छ है भनेर। कम्प्लिमेन्टरी भने यदि नेगेटिभ आयो, अल्टरनेटिभ प्रोडक्टको प्राइस बढाउँदाखेरि डिमान्ड अफ गिभन प्रोडक्ट, जस्तै भिभोको प्राइस बढाउँदाखेरि रेडमीको डिमान्ड बढ्यो भनेपछि इन द्याट केस हाम्रो जुन भिभो छ त्यो चाहिँ कम्प्लिमेन्टरी प्रोडक्ट भयो। अब भिभोको प्राइस बढाउँदाखेरि डिमान्ड अफ रेडमी बढ्यो भने त्यहाँनिर सब्स्टिट्युट प्रोडक्ट भनेर बुझ्ने त्यसलाई। त्यसै गरी भिभोको प्राइस जति बढाए पनि रेडमी मोबाइलको डिमान्डमा केही असर परेन भने त्यसलाई अनरिलेटेड भनेर भनिन्छ। र बुझ्यो? रिलेट गर्नु पर्यो म्याथमेटिक्सलाई इकोनोमिक्ससँग। अब त्यसै गरी इन्कममा आएको जुन इलास्टिसिटी छ त्यसको मिनिङ बुझौँ। यदि इन्कमवाला इलास्टिसिटी ग्रेटर देन 0 आयो भने जुन प्रोडक्ट मान्छेले किनिरह, त्यहाँनिर के बुझ्ने? उसको इन्कम बढ्दाखेरि डिमान्ड बढ्यो है, पैसा छ, उसले किन्न रेडी छ। पैसा हुँदा किन्न रेडी छ मतलब त्यहाँनिर प्रोडक्टको क्वालिटी राम्रो छ, सुपेरियर गुड्सहरू छन्। त्यसै गरी इन्कम बढ्यो तर डिमान्ड घट्दै गयो, अब पैसा बढी भयो भनेपछि त्यो लो क्वालिटी प्रोडक्ट किन किन्नु पर्यो? म अब हाई क्वालिटी अर्कै प्रोडक्ट किन्छु। जस्तै रेडमी किन किन्ने? मसँग धेरै पैसा छ, अब म आइफोन किन्ने हो। त त्यस्तो भयो भने रेडमीलाई इन्फेरियर गुडको रूपमा हेर्नु पर्यो इन कम्पेरिजन टु आइफोन हो। सो यदि जस्तै इलास्टिसिटी अफ इन्कम, इलास्टिसिटी अफ डिमान्ड अफ इन्कम चाहिँ जुन छ ग्रेटर देन 0 आइरह, पोजिटिभ आइरह भने गुड्स चाहिँ के हुनु पर्यो? सुपेरियर। जस्तै अब डिमान्ड अफ आइफोनकै कुरा गर्ने, मान्छेसँग जति धेरै पैसा हुँदै जान्छ, पैसा बढ्यो, इन्कम बढ्यो भने उसको चाहना अफ गेटिङ आइफोन विथ द ग्रेटेस्ट भर्सन इन्क्रिजेस हो क्या, डिमान्ड बढ्दै जान्छ झन् इन्कम बढ्यो भने। सो त्यो बेलामा आइफोन चाहिँ सुपेरियर गुड हो भन्ने कुरा त्यहाँनिर क्लियर हुन्छ। सो गुडको सुपेरियरिटी इन्फेरियरिटी त्यो कुराहरू जज गर्न पनि मद्दत गर्छ यसले। क्लियर? भेरी युजफुल टुल। वाट इज द्याट टुल? इलास्टिसिटी, लचकपन, मार्केटको लचकपन। ल अब यहाँनिर अर्को कुरा आउँछ युटिलिटी फङ्सन। के हो युटिलिटी फङ्सन? युटिलिटी फङ्सन यस्तो एउटा फङ्सन हो जसले चाहिँ हामीले कुनै पनि प्रोडक्ट युज गरिरहेको छ त्यसको युजफुलनेसलाई मेजर गर्छ। जस्तै मानौँ दुईवटा प्रोडक्ट छ एक्स र वाइ, त्यसलाई हामीले गुड्स कन्ज्युम भनेर एउटा कन्ज्युमरले दुई थरीको प्रोडक्ट कन्ज्युम गरिरहेछ, ए अल्फा र बिटा भनेको कन्स्ट्यान्टहरू हुन्। सो त्यसको युटिलिटी, त्यसको युजफुलनेस चाहिँ यो रिलेसनबाट डिपेन्डेन्ट छ, ए एक्सको पावर अल्फा वाइको पावर बिटा, यसलाई युटिलिटी फङ्सन भनिन्छ। देन अब यहाँनिर मैले युको डेरिभेटिभ गरेँ एक्सको रेस्पेक्टमा, पार्सियल डेरिभेटिभ। यहाँ दुईवटा भेरिएबल छ नि त एक्स र वाइ, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने पार्सियल डेरिभेटिभ अफ जुन यु छ यसलाई भनिन्छ मार्जिनल युटिलिटी अफ एक्स। के भनिन्छ? युएक्स भनेको के हो अरे? मार्जिनल युटिलिटी अफ एक्स। त्यसै गरी युवाई भनेको के हुन्छ? मार्जिनल युटिलिटी अफ
वाई भनेर बुझ्ने। सो यहाँ युएक्स र युवाई निकाल्नको लागि मार्जिनल युटिलिटी अफ एक्स होस् या वाई होस् त्यो निकाल्नलाई पार्शियल डेरिभेटिभ गर्ने कसको युको। जसको युटिलिटी निकाल्नु भनेको मार्जिनल युटिलिटी त्यसकै रेस्पेक्टमा एक्स छ त्यहाँ डेल एक्स, वाई छ देन डेल वाई। त्यसै गरी अनि नेक्स्ट छ हाम्रो एकैछिन ल या सो मार्जिनल युटिलिटी भयो युएक्स र युवाई। त्यसपछि एमआरएस छ, यसलाई भन्छ मार्जिनल रेट अफ सब्स्टिट्युसन। मार्जिनल रेट अफ सब्स्टिट्युसन निकाल्नु पर्यो, यसलाई डिवाई बाई डिएक्स पनि भन्न सक्छौँ। सो डिवाई बाई डिएक्स मतलब चेन्ज इन वाई वेन एक्स इज चेन्ज्ड, रेट अफ चेन्ज इन वाई वेन एक्स इज चेन्ज्ड त्यो निकाल्नु छ। यदि मैले एक्सलाई बढाएँ भने युटिलिटीलाई कन्स्ट्यान्ट राख्नको लागि वाई कतिले घटाउनु पर्यो त्यसको मेजरमेन्ट हो यो मार्जिनल रेट अफ सब्स्टिट्युसन जुन भनिन्छ। सो वाई एक्समा चेन्ज गर्दा वाईमा आएको चेन्जलाई नाप्ने कुरा हो मार्जिनल रेट अफ सब्स्टिट्युसन, जुन चाहिँ माइनस युएक्स बाई युवाई हुन्छ। युएक्स र युवाईको मतलब यहाँनिर हामीले लेखिरहेको छ। ओके, त्यसै गरी यति बुझिसकेपछि अब युटिलिटी कर्भ, युटिलिटी फङ्सन जुन छ त्यसको यदि लेभल कर्भ प्लट गरियो, लेभल कर्भ हामीले यो के अरे फङ्सन अफ सेभरल भेरिएबल भन्ने युनिट सुरु गर्दाखेरि फर्स्ट च्याप्टरमै पढेको लेभल कर्भ भने कसरी ग्राफ बनाइन्छ। सो युटिलिटी फङ्सनलाई हेरेर यदि ग्राफ प्लट गरियो भने त्यो ग्राफलाई भनिन्छ इन्डिफरेन्स कर्भ, किनकि यो कर्भभरि नै युटिलिटी चाहिँ के हुन्छ कन्स्ट्यान्ट राखिन्छ। युटिलिटीको भ्यालु एउटा गिभन कर्भमा कन्स्ट्यान्ट राख्ने भएले यसलाई इन्डिफरेन्स कर्भ पनि भनिन्छ, लेभल कर्भ हो। अब कुरा गरौँ प्रोडक्सन फङ्सनको, प्रोडक्सन अफ क्वान्टिटी। एउटा क्वान्टिटीको प्रोडक्सन क्यू के कुरामा डिपेन्ड गरिरह त लेबर एलमा डिपेन्ड गरिरह र क्यापिटल केमा डिपेन्ड गरिरह। फर्मेट हेर्छ भने उस्तै उस्तै छ, ए एलको पावर अल्फा के को पावर बिटा। यहाँनिर एल भने लेबर हो र के भनेको के हो क्यापिटल। यसमा चाहिँ एक्स र वाई युटिलिटीमा दुइटै गुड्स थिए, डिफ्रेन्ट काइन्ड अफ गुड्स। अब प्रोडक्सन फङ्सनमा पनि यदि मैले यो प्रोडक्सनलाई क्यूले डिनोट गरेको छु र क्यूएल लेखेको छु, यसलाई के भन्ने क्यूएल भने के हो लेट्स सी। क्यूएल भनेको मार्जिनल प्रोडक्सन, मार्जिनल प्रोडक्सन ड्यू टु लेबर, लेबरले गर्दा हुने मार्जिनल प्रोडक्सन हो। त्यसै गरी क्यूके भनेको मार्जिनल प्रोडक्सन ड्यू टु क्यापिटल हो, जुन पुँजी लगानी गरेका त्यसको कारणले गर्दा हुने। सो यो मार्जिनल रेटहरू हुन्, के हुन् यिनीहरू मार्जिनल रेटहरू। ल सो यो निकाल्नलाई पनि पार्शियल डेरिभेटिभ गर्नु छ। लेबरको मार्जिनल, लेबरले गर्दाखेरि हुने मार्जिनल प्रोडक्सन निकाल्नु छ डिक्यू बाई डिएल, अनि क्यापिटलले गर्दा हुने मार्जिनल प्रोडक्सन निकाल्नु छ डिक्यू बाई डिके। अनि एमआरटिएस भने मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन भन्छ, यसलाई चाहिँ के भन्छ अरे मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन। एमआरटिएस फुल फर्म लेखेर राख्नु है, मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन। एमआरएस भने चाहिँ के थियो मार्जिनल रेट अफ सब्स्टिट्युसन मात्रै थियो। यो कुरा र यो कुरा उस्तै हुन्, तर यो रिलेटेड छ युटिलिटी फङ्सनसँग। एमआरटिएस चाहिँ कोसँग रिलेटेड छ प्रोडक्सन फङ्सनसँग। त यसले के दिन्छ रेट अफ चेन्ज अफ क्यापिटल विथ रेस्पेक्ट टु लेबर। यदि लेबरमा केही वृद्धि गरियो भने क्यापिटलमा के कुरा घट्छ बढ्छ त्यो कुराको एनालाइसिस हो एमआरटिएस। क्यापिटलमा चाहिँ के चेन्ज गर्नुपर्छ लेबरमा चेन्ज गर्दा त्यो निकाल्नलाई माइनस क्युएल बाई क्युके अर्थात् मार्जिनल प्रोडक्सन ड्यू टु लेबर डिभाइडेड बाई मार्जिनल प्रोडक्सन ड्यू टु क्यापिटल को रेसियो निकालिदिने, माइनस साइन हुन्छ त्यहाँनिर। सो त्यो भ्यालु आउँछ। अब प्रोडक्सन फङ्सनको लेभल कर्भलाई चाहिँ हामीले के भन्छौँ त आइसो क्वान्ट्स भन्छौँ। आइसो मतलब सिमिलर क्वान्ट्स, सिमिलर काइन्ड अफ भ्यालुजहरू आउँछ एउटा कर्भभित्र प्रोडक्सनको, त्यही भएर त्यसलाई आइसो क्वान्ट्स भनेर भनिन्छ है। सो यति फर्मुला जुन बोर्डमा उतारेको छु र कन्सेप्ट जुन एक्सप्लेन गरेँ यो हामीले युज गरेर अब क्वेसनहरू सल्भ गर्नेछौँ। सो गेट रेडी। ओके,
एक्सर्साइज 4.4 को अस्मिता पब्लिकेसनबाट 1A यो TU 2077 BBMS 2017 मा BBMS सोधेको। यहाँ गिभन छ डिमान्ड फंक्सन Q is equal to 12 minus 3P भनेर सिम्पल फंक्सन दिएको छ। फाइन्ड द प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको छ। सो प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ मलाई। यसलाई EP भन्न सक्छौ इज इक्वल टु वाट 8 P इक्वल टु 3। प्राइस चाहिँ 3 हुँदाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड कति छ भनेर निकाल्नु भनेको त फर्मुला मैले अहिले मेटा छैन, यहाँ साइडमा लेखिरहेको छु जति पनि चाहिने फर्मुला हेर्नुहोस्। प्राइस इलास्टिसिटीको फर्मुला के हो त? सो प्राइस इलास्टिसिटीको फर्मुला हो प्राइस बाई क्वान्टिटी इन्टु DQ बाई DP। प्राइस हाम्रो छ 3, क्वान्टिटी 12 माइनस 3P अनि इन्टु डेरिभेटिभ गरौँ यसको प्राइसको रेस्पेक्टमा 12 कन्स्ट्यान्ट भयो 0 भयो अनि माइनस 3P को माइनस 3 आउने भयो डेरिभेटिभ। अब P को ठाउँमा फेरि पनि यहाँनिर 3 पुट गरौँ। सो माइनस 9 बाई 12 माइनस 3 इन्टु 3 सो यु विल गेट माइनस 9 बाई 3। सो हाम्रो आयो नेगेटिभ 3 लेस देन 0 आइरह नेगेटिभ भ्यालु आइरहेछ। त यहाँबाट के बुझ्यो? प्राइस बढाउँदाखेरि डिमान्ड घट्दैछ। नेगेटिभ भ्यालुले त्यही भन्यो। इलास्टिसिटी यदि नेगेटिभ आइरह भने प्राइसवालामा प्राइस बढाउँदा डिमान्ड घट्यो भनेर बुझिन्छ। ओके ल माइनस 3 यसको एन्सर हो। द्याट्स अल। अब यसमा बढी गर्नु पर्दैन केही। अब 1 को A भयो सँगसँगै अब 3 को A मा जाउँ हामी। Solution demand for good A लाई यसरी दिएको छ QA is equal to 100 minus 2PA plus 0.5Y अनि plus 2.9 PY भनेर दिएको छ। अब यहाँनिर सरी अल्टो सारे 0.5Y अनि 0.3 PB भनेर दिएको छ हियर। अब यो डिफरेन्ट कुराहरुको भ्यालु दिएको छ। PA इक्वल टु 6, Y इज इक्वल टु 500 अनि PB इज इक्वल टु 10 भनेको छ। सो डिमान्ड फर गुड ए भन्ने गुडको डिमान्ड चाहिँ केमा डिपेन्ड गरेर? प्राइस अफ ए मा, Y भने इन्कममा र प्राइस अफ अल्टरनेटिभ प्रोडक्ट। यहाँ चाहिँ B भने चाहिँ अल्टरनेटिभ प्रोडक्ट, A भने चाहिँ चाहिएको प्रोडक्ट, PB भने चाहिँ अल्टरनेटिभ प्रोडक्टको प्राइस र यिनीहरूको इनिशियल प्राइसेस र इन्कम इनिशियल इन्कमहरु दिएको छ। ओके सो हामीलाई पत्ता लगाउनु छ प्राइस इलास्टिसिटी अफ डिमान्ड फर्स्ट, दोस्रो क्रस इलास्टिसिटी अफ डिमान्ड सेकेन्ड अनि इन्कम इलास्टिसिटी अफ डिमान्ड। यो तीनवटै इलास्टिसिटी अफ डिमान्ड निकाल्नु छ। ओके अब देन त्यसपछि अझै एउटा चौथो क्वेशन छ। पहिला तीनटा काम गरौँ। 1 नम्बरमा प्राइस इलास्टिसिटी अफ डिमान्ड। प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने फर्मुला के हो? P by Q into DQ by DP। P by Q त P प्राइस अफ A, प्राइस इलास्टिसिटी कुन प्रोडक्टको? A को। त्यसो प्राइस कसको राख्नु पर्यो? A को। अनि डेरिभेटिभ कसको रेस्पेक्टमा गर्नु पर्यो? A कै रेस्पेक्टमा। ओके सो प्राइस अफ A कति छ? 6 डिवाइडेड बाई, अब यो सबैको भ्यालु दिएको छ। अब QA यदि हामीले यहाँनिर सुरुमै निकाल्दै भए राम्रो हुन्थ्यो। QA यतातिर निकाल्दै मैले QA इक्वल टु 100 माइनस 2 इन्टु 6 प्लस 0.5 इन्टु Y भने 500 प्लस 0.3 इन्टु 10 यसको भ्यालु कति आउँदो रहेछ यहाँ निकाल्दिउँ। 100 माइनस 12 प्लस 250 प्लस 3 सो यो हुन्छ 350 अनि 353 अनि 12 घटाइदिने
सो 353 बाट 12 घट्यो भने 341 आउने QA को भ्यालु 350 353 12 घट्यो 341 सो QA को भ्यालु यहाँनिर क्वान्टिटी अफ ए नै हो यहाँनिर अनि यहाँनिर नि क्वान्टिटी अफ ए नै हो सबै ए नै छ सो 341 आउने भयो यसको भ्यालु अनि इन्टु अब यसको डेरिभेटिभ गर्नु छ प्राइस अफ ए को रेस्पेक्टमा प्राइस अफ ए को रेस्पेक्टमा 100 कन्स्ट्यान्ट हो 2PA को 2 आउँछ अर्थात् -2 आयो अनि यो कन्स्ट्यान्ट हो यो पनि कन्स्ट्यान्ट हो सो यो सबै कन्स्ट्यान्ट भएपछि सबै 0 हुन्छ यो मात्रै एउटा भेरिएबल थियो सो एन्सर आयो हाम्रो कति त -12/341 क्याल्कुलेटरमा थिच्नुहोस् पोइन्टमा आउँछ लेट मी डु इन क्याल्कुलेटर 12 डिवाइडेड बाई 341 गऱ्यो भने 0.035 माइनस 0.035 यति रिजल्ट दिइरहेछ कसको त प्राइस इलास्टिसिटी अफ डिमान्डको -0.0352 भने अब डिजिट कतिवटा लेख्ने त्यसमा डिपेन्ड गर्छ पोइन्ट पछि 0.03519 भनेर देखा राउन्ड अफ गरेर 2 सम्म लेखियो सो तीनटा डिजिट लेख्दा यति आउँछ सो त्यसैगरी अब प्राइस इलास्टिसिटी ए भन्ने प्रोडक्टको प्राइस इलास्टिसिटी अफ डिमान्ड आयो अब क्रस प्राइस भने अल्टरनेटिभ प्रोडक्टको हो त यहाँनिर बी हो सो इलास्टिसिटी अफ क्रस इलास्टिसिटी मतलब इपिबी निकाल्नु छ त प्राइस अफ बी डिवाइडेड बाई क्वान्टिटी ए इन्टु डिक्युए नै हुन्छ यो अनि यहाँ चाहिँ डिपिबी जस्ट प्राइस मात्रै चेन्ज हुन्छ क्वान्टिटी सेम रहन्छ अब पिबी कति छ पिबी को भ्यालु 10 अनि यो आयो 341 अब डेरिभेटिभ गर्ने हो यो पुरै चिजको कसको रेस्पेक्टमा प्राइस अफ बी को रेस्पेक्टमा प्राइस अफ बी को रेस्पेक्टमा यो तीनटै कन्स्ट्यान्ट यो मात्रै भेरिएबल छ त यसको डेरिभेटिभ आउँछ 0.3 अब सल्भ गरिदेऊ 3/341 जति आउँछ त्यो तिम्रो एन्सर पोजिटिभ एन्सर आइरहेको छ 0.008 एन्सर बुकको हेर्दा 0.0088 भनेर आइरह क्याल्कुलेटरमा थिचेर है त्यसैगरी थर्ड नम्बरमा इलास्टिसिटी अफ इन्कम इन्कम इलास्टिसिटी अफ डिमान्ड है त इन्कम इलास्टिसिटी अफ डिमान्ड सो प्राइस इलास्टिसिटी अफ डिमान्ड आयो क्रस प्राइस इलास्टिसिटी अफ डिमान्ड आयो अब इन्कम इलास्टिसिटी अफ डिमान्ड इवाई को y by QA into dQA by dy तो y कति छ हाम्रो 500 डिवाइडेड बाई QA छ 341 माथि निकालेछौँ हामीले अनि यसको पुरैको डेरिभेटिभ गरे y को रेस्पेक्टमा भने यो पुरै कन्स्ट्यान्ट मात्र 0.5y हुन्छ त्यसको डेरिभेटिभ 0.5 आउँछ सो इट विल बी 250 बाई 341 र यसको एन्सर डिवाइड गरेपछि कति आउँछ त हाम्रो 0.7331 क्याल्कुलेटरमा डिवाइड गर्ने हेर्नुहोस् सो द्याट्स अल यति सोधेको छ बुकमा तर मैले यसमा एउटा एक्स्ट्रा कुरा थप्दैछु एउटा एक्स्ट्रा क्वेसन थप्दैछु व्हाट ह्यापन्स टु डिमान्ड व्हेन y इन्क्रिजेस बाई 10% डिमान्डमा के असर पर्छ यदि y को कुरा आउँदै y भने के हो इन्कम हो सो यदि इन्कम 10% ले बढाइदिने हो 500 भन्दा 10% बढाइदिने हो भने डिमान्डमा के असर पर्छ भनेर सोध्दैछ त यसको लागि हामीले जुन ओरिजिनल फर्मुला छ इलास्टिसिटीको त्यसलाई युज गर्छौं यो मेटाइदिउँ ठिक छ जस्ट फोर्थ क्वेसन यतिमै गरिदिन्छु म फोर्थ क्वेसनले भन्दैछ पर्सेन्टेज चेन्ज इन demand is equal to what if percentage change in y is 10%. This is our question है त इलास्टिसिटी इन्कम इलास्टिसिटी को फर्मुला हो EY is equal to percentage change in demand by percentage change in इन्कम यसरी बुझ अर्थात् y लेख्दै होला सो EY को भ्यालु हामीले निकालेका यसमा 0.7331 इज इक्वल टु पर्सेन्टेज अनि यो
इज इक्वल टू गर्ने अनि यो भ्यालु निकाल्नको लागि यसको भ्यालु कति छ 10%। त 10% ल्याएर यता मल्टिप्लाई गरिदेऊ, यसको भ्यालु 10% ल्याएर यता मल्टिप्लाई गरिदेऊ, इज इक्वल टू पर्सेन्टेज चेन्ज इन डिमान्ड निस्किन्छ मजाले। यसको भ्यालु 10% दिएको छ नि हैन, त्यो ल्याएर यता मल्टिप्लाई गरिदियो। ठिक छ, ओके। इन्क्रिज भनेको छ, सो इन्क्रिज भनेको भएर इन्क्रिजेस भयो भने त पोजिटिभ 10% राख्ने, यदि डिक्रिजेस भने -10% राखिन्थ्यो। त यहाँनिर एन्सर पोजिटिभमै आउँछ प्लसमै आउँछ भने चाहिँ बुझ्ने कि इन्कम बढ्दा डिमान्ड बढ्छ है भनेर। कन्क्लुजन लेख्न सोध्यो भने इन्कम बढ्दा डिमान्ड बढ्छ, यदि पोजिटिभ एन्सर आयो भने। नेगेटिभ आयो भने इन्कम बढ्दा डिमान्ड घट्यो है भनेर बुझ्ने। ओके, यसरी सोधेछ। ल अब हामी जाँदैछौँ नेक्स्ट क्वेसन 4 को एमा, युटिलिटीतिर। यस्तै क्वेसन बिबिए टियु 2014-2017 मेकअपमा, टियु 2016 मेकअपमा डिफ्रेन्ट टाइममा सोधिएको छ। For A, the utility function u x, y is equal to x को पावर 1/4 अनि y को पावर 3/4 यसरी दिइरहेछ। अनि सोधिरह find the marginal utilities when x equal to 16, y is equal to 81 and y is equal to 81. Hence estimate the change in utility when x decreases by 1 unit and y increases by 1 unit। ल यो हामीले योभन्दा प्रिभियस लेसनमा गरेको काइन्ड अफ क्वेसन छ, त्यो कन्सेप्ट लगाएर हामीले गर्न सक्छौँ। पहिला त युटिलिटी फङ्सन लेख x, y, x को पावर 1/4, y को पावर 3/4 यदि दिएको छ हो। अब फाइन्ड द मार्जिनल युटिलिटिज भनेको छ। मार्जिनल युटिलिटिज भनेको ux अनि uy दुईटै निकाल्नु छ। सो मार्जिनल युटिलिटी अफ x, मार्जिनल युटिलिटी अफ x इज इक्वल टु ux हुन्छ। त यसको डेरिभेटिभ गर्नु छ x को रेस्पेक्टमा। त x को रेस्पेक्टमा y को पावर 3/4 कन्स्टेन्ट हो अनि 1/4 बाहिर आउँछ पावर रुल अनुसार अनि 1/4 - 1 गर्ने। सो यो घटाएर कति आउँछ -3/4 अर्थात् y को पावर 3/4 डिभाइडेड बाई 4 x को पावर पनि 3/4 यसरी आयो। अब यहाँनिर x र y को भ्यालु दिइरहेछ, x को भ्यालु 16, y को भ्यालु 81। सो ux एट x 16 अनि y 81 राखेर गर्ने हो भने भ्यालु पुट गर्दै यसमा 81 को पावर 3/4 डिभाइडेड बाई 16, 4 इन्टु 16 को पावर 3/4। अब 81 भनेको कति हो त? 81 इज इक्वल टु 3 को पावर 4, 16 इज इक्वल टु 2 को पावर 4। सो 3 को पावर 4 ले यो तलको फोला काट्दै भने 3 को पावर 3 आउँछ अनि 3 को पावर 3 भनेको 27 डिभाइडेड बाई 2 को पावर 4 ले यसलाई काट्दियो 4 काट्यो 2 को पावर 3 8, 8 4 जा 32 यो आउने भयो मार्जिनल युटिलिटी अफ x। त्यसै गरी मार्जिनल युटिलिटी अफ y निकाल्ने uy गरेर अनि त्यसपछि x र यसै गरी भ्यालु निकाल्ने अनि त्यसै गरी त्यसमा x र y को भ्यालु राख्ने। ओके, देन एस्टिमेट द, यो भयो, यो पहिलो पार्ट भयो। सो यो फर्स्ट थियो, यो सेकेन्ड पार्ट भयो। थर्ड पार्टमा के भन्दैछ भने
हेन्स एस्टिमेट द चेन्ज इन युटिलिटी वेन यक्स डिक्रिजेस बाई 1 युनिट। त यक्सको चेन्जलाई डिक्रिज भएको त -1 लेख, अनि वाईको चेन्ज वाई इन्क्रिज भएको छ भने +1 लेख। देन वाट इज द चेन्ज इन युटिलिटी डेल्टा यु इज इक्वल टु वाट। त डेल्टा यु निकाल्ने फर्मुला हुन्छ डेल्टा यु इज इक्वल टु डेल यु बाई डेल एक्स इन्टु डेल्टा एक्स डेल यु बाई डेल वाई इन्टु डेल्टा वाई। सो यो गरेर हामीले भ्यालु पुट गरिदिने, ठिक छ। यो गरेर भ्यालु पुट गर्दा नै भइहाल्छ। अनि यो जुन आउँछ नि भ्यालुजहरू, यो भनेको युएक्स नै हो क्या। यो जुन छ नि दिस इज युएक्स एन्ड दिस इज युवाई, अर्थात् यसलाई युएक्सको एन्सर इन्टु डेल्टा एक्स अनि प्लस युवाईको एन्सर इन्टु डेल्टा वाई गर्दा हुन्छ। त डेल्टा एक्समा -1 पुट गर्नु छ अनि डेल्टा वाईमा +1। युएक्सको एन्सर जसरी यहाँनिर 27/32 आयो त्यो पुट गर्ने, अनि युवाईको एन्सर यहाँ जुन निस्केर आउँछ त्यो पुट गर्ने। त्यति गरेपछि रिजल्ट आउँछ यसको। ओके ल नेक्स्ट क्वेसन हेरौँ। 5 नम्बर। अब हामीलाई चाहिने फर्मुलाहरू यति छन्, त्यही भएर अरू मेटाइए। 5 को ए, द युटिलिटी फंक्शन is given by ux, y 3x को पावर 1/2 y को पावर 1/3। find marginal rate of find MRS marginal utilities, पहिला marginal utilities and marginal rate of substitution in terms of x and y, and evaluate ux, y and MRS at 64,27 भनेछ। Hence estimate the decrease in y required to maintain the current level of utility when x increases by 3 units. Also deduce the slope of indifference curve. इन्डिफरेन्स कर्वको स्लोप पनि निकाल्नु एउटा क्वेसन चाहिँ एडिसनल मैले हालेको 5A मा देखाएन, 5 को C मा देखा, त्यसैलाई इन्क्लुड गरिदिरहेछु मैले। त सबभन्दा पहिला त यसमा युटिलिटी फंक्सन जुन देखा x, y 3x को पावर 1/2 अनि y को पावर 1/3 लेखिदिनुस्। मार्जिनल युटिलिटीज भने अहिले भर्खर निकाले, मार्जिनल युटिलिटी अफ x ux हो, त्यसको डेरिभेटिभ गरिदिने 3y को पावर 1/3 अनि x को पावर 1/2 को हुन्छ 1/2 x को पावर 1/2 -1, यो गरेर जति आउँछ यो निकाल्दिने। त्यसैगरी अर्को मार्जिनल युटिलिटीज भने uy हो, त uy मा गर्दा यो कन्स्टेन्ट 3x को पावर 1/2 कन्स्टेन्ट अनि यहाँ 1/3
एक्स वाई को पावर 1/3 माइनस 1 यसको पनि भ्यालु निकाल्दिनु जति आउँछ त्यति -1/2 पावर आएमा यसलाई यसरी लेख्ने 3y को पावर 1/3 अनि यो 3/2 गरिदेऊ अनि यो 3 × 1/2 यो -1/2 आउँछ त यसलाई डिभाइडमा x को पावर 1/2 यसरी लेखिदिने त माइनसमा आएकोलाई डिनोमिनेटरमा लगिदिने uy पनि आउँछ अनि mrs निकाल्नु भने देयरफोर mrs भने के हो त -ux/uy त्यो दुईटैको फर्मुला जुन आउँछ यहाँनिर भ्यालु पुट गरेर सल्भ गरिदिने mrs आयो mrs भनेकै यसको जुन एन्सर आउँछ त्यो भनेकै के हो dy/dx हो अनि यो dy/dx नै के हो त स्लोप अफ इन्डिफरेन्स कर्भ यही हो स्लोप अफ इन्डिफरेन्स कर्भ अब यहाँनिर जुन 64,27 छ त्यो भ्यालु पुट गरिदेऊ भने dy/dx मा यहाँ जुन एन्सर आउँछ यसको यो डिभाइड गरेर दैट इज mrs एज वेल एज स्लोप अफ इन्डिफरेन्स कर्भ ओके त्यो निस्किन्छ अनि अर्को के सोधेहा हेन्स एस्टिमेट द डिक्रिज इन y रिक्वायर्ड टु मेन्टेन द करेन्ट लेभल अफ युटिलिटी व्हेन x इन्क्रिजेस बाई 3 युनिट्स भनेको छ सो x इन्क्रिज भनेको 3 युनिटले सो dx इज इक्वल टु 3 भयो सो dy इज इक्वल टु वाट भनेर सकिन्छ x इन्क्रिज भनेको छ त dy को डिक्रिज कति हुन्छ त dy निकाल्ने फर्मुला dy इज इक्वल टु dy/dx इज इक्वल टु mrs हो सो dy/dx इज इक्वल टु mrs भएपछि dy इक्वल टु dx इन्टु mrx हुन्छ mrs dy इन्टु mrs dx इन्टु mrs सो dx को भ्यालु 3 इन्टु mrs को भ्यालु जुन यहाँ माइनसमा आउँछ त्यो पुट गरिदिने अनि यो फाइनल एन्सर माइनसमा आयो नेगेटिभ आउँछ यसको अर्थ के बुझ्यो त dy चाहिँ के भइरहेछ घटिरहेछ त्यही त सोधे y रिक्वायर्ड टु एस्टिमेट द डिक्रिज इन y भने नि त त्यो y कतिले घट्यो त्यो निस्किन्छ नेगेटिभमा आउँछ एन्सर ओके सकिन्छ हैन ल अब 6 को ए हेरौँ प्रोडक्सनसँग रिलेटेड छ the production function is given by q is equal to 2k square plus l square. Write down the expressions for marginal production and hence so that प्रुभ गर्नु छ त्यसपछि प्रुभ गर्नुस् आई नम्बरमा MRTS मार्जिनल रेट अफ टेक्निकल सब्स्टिट्युसन इज इक्वल टु L/2k अनि दोस्रो L dq by dl plus k dq by dk is equal to 2q यो दुईटा कुरा प्रुभ गर्नु छ हो त पहिला यहाँनिर जुन मार्जिनल प्रोडक्सन भन्यो नि त दुईटा हुन्छ मार्जिनल प्रोडक्सन अफ लेबर अनि मार्जिनल प्रोडक्सन अफ क्यापिटल त सल्युसन छोटकरीमा हिन्ट हिसाबले गर्दिरा छु मार्जिनल यो q को भ्यालु लेख्देऊ प्रोडक्सन यसरी दिया छ देयरफोर मार्जिनल प्रोडक्सन अफ लेबर ल्याङ्ग्वेज लेख्नु है मार्जिनल प्रोडक्सन अफ लेबर भनेर लेख्नु ल्याङ्ग्वेज क्यूएल क्यूएल कसरी निकालिन्छ dq by dl l को रेस्पेक्टमा यसको डेरिभेटिभ गर्दा यो कन्स्टेन्ट यो 0 हुन्छ अनि l स्क्वायर को हुन्छ 2l यति आयो एन्ड qk क्यापिटल मार्जिनल प्रोडक्सन अफ क्यापिटल ले गर्दा फेरि हुने मार्जिनल प्रोडक्सन सो dq by dk k को रेस्पेक्टमा गर्दा यो भेरिएबल यो कन्स्टेन्ट यसको 0 हुन्छ 2k स्क्वायर को डेरिभेटिभ हुन्छ 4k
देयरफोर MRTS इज इक्वल टू, यहाँ नेगेटिभ साइन आउँछ यदि मेन फर्मुला आन्सर हाल्ने हो भने यसको म्याग्निट्युडलाई मात्रै हामीले ध्यान दिएको छौँ अहिले यो प्रुभ गर्नको लागि। सो QL/QK म्याग्निट्युडलाई मात्रै ध्यान दिने हो, माइनस साइनलाई इग्नोर गर्ने हो भने यो प्रुफ ठ्याक्कै आउँछ। सो 2L/4K इज इक्वल टू L/2K प्रुभड। पहिलो प्रुफ यसरी आउँछ हो। अनि दोस्रो प्रुफ गर्नलाई यो dQ/dL आइसक्यो अनि dQ/dK पनि आइसक्यो। अब यो RHS LHS मा सेकेन्डमा LHS लिने खाली, LHS मा L इन्टु यो dQ/dL जुन त्यहाँ छ प्लस K इन्टु dQ/dK जुन त्यहाँ भ्यालु पुट गरिदिने हो। L इन्टु dQ/dL भनेको कति हो 2L आयो यहाँनिर, 2L प्लस K इन्टु dQ/dK भनेको कति आयो 4K आयो हो। सो इट इज नाउ 2L स्क्वायर प्लस 4K स्क्वायर। नाउ टेक 2 कमन, यू गेट L स्क्वायर प्लस 2K स्क्वायर। L स्क्वायर प्लस 2K स्क्वायर भने Q हो, यो भनेको कति हो त 2Q इक्वल टू RHS। यो पनि प्रुफ भयो, सजिलै प्रुफ हुन्छ। सो यहाँनिर चाहिँ एउटा कुरा हामीले ध्यान दिइरहेछौँ, यो फर द सेक अफ प्रुफ यो रेसियोलाई जेनरली पोजिटिभ नै लिइन्छ। त फर्मुलामा हाम्रो नेगेटिभ लेखेका छौँ, नेगेटिभ लिएर गर्दा नि हुन्छ, माइनसलाई इग्नोर गरेर गर्दा नि हुन्छ। सो माइनस इग्नोर गरेर गर्दाखेरि यो प्रुफ आउँछ। ओके ल, अब हेरौँ 7 को A। दुईटा क्वेसन बाँकी छ, त्यसपछि यो च्याप्टर पनि समाप्त हुन्छ। अब हामीलाई चाहिने भने खाली प्रोडक्सनको फर्मुला हो। A firm has a production function Q is equal to 30 L को पावर 0.6 K को पावर 0.4 यति आउँछ। फाइन्ड मार्जिनल प्रोडक्सन भने फाइन्ड मार्जिनल प्रोडक्सन of labor and capital when investment on labor, investments on labor and capital are 32 units and 243 units। सो यो हाम्रो L को भ्यालु दिया हो, यो हाम्रो K को भ्यालु दिया हो। सेकेन्ड, which factor L or K should be encouraged in order to increase production भनेर सोध्दैछ। प्रोडक्सन लेभल वाइ पनि सोध्न सक्छ। त यसको लागि हामीले जुन मार्जिनल प्रोडक्सन भनेको त्यो निकालेपछि डिसिजन दिन सक्छौँ है। सो प्रोडक्सन पहिला लेख Q इज इक्वल टू 30 L को पावर 0.6 K को पावर 0.4। मार्जिनल प्रोडक्सन अफ लेबर, देयरफोर मार्जिनल प्रोडक्सन अफ लेबर यो भने dQ/dL हो। यो निकाल्दाखेरि K कन्स्टेन्ट 30K को पावर 0.4 कन्स्टेन्ट इन्टु यसको डेरिभेटिभ 0.6 L को पावर 0.6 माइनस 1 पावर रुल सल्भ गर्ने। सल्भ गरेर नि आउँछ यो आउँछ 6 त्यहाँ 18 K को पावर 0.4 डिभाइडेड बाई L को पावर पनि 0.4। अब यहाँनिर जुन भ्यालुजहरू दिएको छ L को 32 पुट L is equal to 32 and K equal to 243, you will get this value। QL को भ्यालु यहाँनिर निकाल्ने, यो राखेर यहाँ एउटा पर्टिकुलर भ्यालु हुन्छ हो। त्यसै गरी तिमीले QK पनि निकाल, मार्जिनल प्रोडक्सन अफ क्यापिटल निकाल। त मार्जिनल प्रोडक्सन अफ क्यापिटल भने dQ/dL
डिके यो पनि गर्ने, यसै गरी आउँछ। त्यसमा पनि एल र के को भ्यालु राख्ने, कम्पेयर गर्ने जुन यो क्युएल र यसको एन्सर कम्पेयर क्युएल एन्ड क्युके। यो त पहिलो क्वेसनको एन्सर त खालि एन्सर निकाले भइहाल्यो। अब दोस्रोको लागि हामीले कम्पेयर गर्ने क्युएल र क्युके, जुन धेरै आउँछ। सपोज लेबर धेरै आउँछ, यसमा एन्सर धेरै आउँछ। सो विच फ्याक्टर एल और के सुड बी इन्करेज, लेबरमा इन्भेस्टमेन्ट गर्ने कि क्यापिटलमा इन्भेस्टमेन्ट गर्ने, कसलाई इन्करेज गर्नुपर्छ प्रोडक्सन बढाउनलाई। त्यहाँ प्रोडक्सनको मार्जिनल भ्यालु त आइरहेकै छ लेबरको र क्यापिटलको, त जसमा प्रोडक्सन धेरै बढिरह, यसको एन्सर धेरै आयो भने लेबरलाई प्रोत्साहन गर्ने, क्यापिटलको एन्सर धेरै आयो भने क्यापिटललाई प्रोत्साहन गर्ने। त्यो कन्क्लुजनमा लेखिदिने। रिजन सोध्यो भने बिकज मार्जिनल प्रोडक्सन अफ लेबर इज ग्रेटर देन मार्जिनल प्रोडक्सन अफ क्यापिटल, और अर्को क्यापिटल बढी आयो भने मार्जिनल प्रोडक्सन अफ क्यापिटल इज मोर देन मार्जिनल प्रोडक्सन अफ लेबर भनेर यसरी यसको लजिक हालिदिने है। ल अब यस्तै खालको क्वेसनहरू छ सबै। लास्ट यसमा एउटा एक्स्ट्रा क्वेसन थपिदिन्छु जुन 8 मा अलिकति नयाँ भने, एस्टिमेट द इन्क्रिज इन क्यापिटल रिक्वायर्ड टु मेन्टेन द करेन्ट लेभल अफ आउटपुट वेन लेबर इज डिक्रिज बाई 2 युनिट भनेको छ। लेबर इज डिक्रिज बाई 2 युनिट मतलब डिएल इज इक्वल टु -2। सो क्यापिटल बढ्ला रे, क्यापिटलमा बढाउनु पर्यो त डिके इक्वल टु वाट, त हामीले एमआरटिएस निकाल्नु पर्छ पहिला। एमआरटिएस निकालेर एमआरटिएस को फर्मुला डिके बाई डिएल हो, यो राख्ने। त्यहाँनिर डिके इज इक्वल टु यो डिएल इन्टु एमआरटिएस को भ्यालु। एमआरटिएस को भ्यालु नेगेटिभमै निकाल्ने, यो -2 छ यसमा, अनि यसको पनि भ्यालु नेगेटिभमै आउँछ समथिङ। सो फाइनल भ्यालु चाहिँ कस्तो आउँछ त पोजिटिभ आउँछ, माइनस इन्टु माइनस। सो लेबर 2 युनिटले घटाउँदा क्यापिटल कति युनिटले बढाउनु पर्छ भन्ने खालको क्वेसन सोध्यो भने एमआरटिएस इक्वल टु डिके बाई डिएल वाला कन्सेप्ट युज गर्ने भइहाल्छ। त्यही एउटा क्वेसन नयाँ छ 8 नम्बरमा, अदरवाइज बाँकी सब गरेकै खालको क्वेसनहरू छ है। ल यसै गरी सबै क्वेसन प्र्याक्टिस गर्नुहोस् र डाउट्सहरू भएमा म्यासेन्जर ग्रुपमा डिस्कस गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। सो भोलि हामी सुरु गर्नेछौँ अनकन्स्टेन्ट अप्टिमाइजेसन म्याक्सिमा मिनिमा वाला कन्सेप्टहरू जुन छन्, पार्सियल डेरिभेटिभ वाला, त्यो लेसन पनि हामी भोलि कम्प्लिट गर्नेछौँ। 3 गतेसम्म पर्सिसम्म फङ्सन अफ सेभरल भेरिएबल सकिन्छ है। ल धन्यवाद।